नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले हाम्रै कुराकानी गर्दैछौँ, अर्थात् कृषि पत्रकारिता कृषिको सञ्चारको कुराकानी गर्दैछौँ। नेपालमा पछिल्लो समयमा कृषि पत्रकारिताको बाहुल्यता बढ्दो क्रममा छ। करिब 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ कृषिको पत्रकारिता आवश्यकता र अपरिहार्यता पक्कै पनि देखिन्छ। तर पछिल्लो समयमा मात्रै 1.5 दशकदेखि बाट मात्रै अलिकति बढी बाहुल्यता कृषिको पत्रकारितामा देखिएको छ। र हामीले आज यति बेला विशेषतः नेपालमा कृषिको पत्रकारिताको भूमिका, अपरिहार्यता र आवश्यकताको विषयमा हामी कुराकानी गर्दैछौँ। कृषि पत्रकारिताले कृषि क्षेत्रको उत्थान कसरी गर्न सक्छ र कृषि क्षेत्रका समस्याहरूलाई, यथार्थ समस्याहरूलाई उठान गर्दै कसरी पैरवी गरेर त्यसको सोल्युसन खोज्न सक्छ भन्ने विषयलाई आजको श्रृङ्खलामा हामी लिने प्रयास गर्दैछौँ। हुन त अहिले सबै सञ्चार माध्यमले कृषिलाई अलिकति बढी प्रायोरिटी देखिएको दिन खोजेको अवस्था छ। यद्यपि कृषि क्षेत्रमा मात्रै वकालत गर्ने, कृषि क्षेत्रको लागि मात्रै पैरवी गर्ने खालका सञ्चार माध्यमहरू सङ्ख्यात्मक रूपमा कम भए पनि पछिल्लो समयमा चाहिँ यिनै सञ्चार माध्यमको भूमिका र बाहुल्यता राम्रो पनि छ र उनीहरूले उठाएका विषय र त्यसको समस्याको समाधान पनि राम्रो पाइएको देखिएको छ। र आज हामीले नेपालमै पहिलो पटक सञ्चार माध्यमलाई, कृषि सञ्चार माध्यमलाई भन्नुपर्छ अझै, यो स्थापित गर्नको लागि र कृषि सञ्चार माध्यम पनि नेपालको लागि आवश्यकता छ, अपरिहार्यता छ भनेर चाहिँ स्थापित गर्नको लागि लाग्नुभएका र आजसम्म पनि कृषिको पत्रकारितामा संलग्न हुँदै आउनुभएका व्यक्तित्वलाई आज हामीले निम्तेका छौँ। अर्थात् नेपाल कृषि पत्रकार महासङ्घका अध्यक्ष बैकुण्ठ भण्डारीलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। करिब सम्भवतः नेपालमै पहिलो पटक कृषि सञ्चारलाई स्थापित गर्नको लागि उहाँको योगदान पनि रहेको छ। र आज हामीले अगाडि भने जस्तै नेपालमा कृषि पत्रकारिताको महत्त्व, आवश्यकता, अपरिहार्यता र आजको कृषि सञ्चार माध्यम चाहिँ कसरी गुज्रेका छन्, सरकारबाट अथवा कृषि क्षेत्र अन्तर्गतका विभिन्न निकायहरूबाट चाहिँ कृषि सञ्चारलाई कसरी हेर्ने गरेका छन् र कसरी हेर्नुपर्छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै किसानलाई साँच्चीकै सूचना सुसूचित गराउनको लागि र किसानलाई थप जागरुक बनाउनको लागि कृषि सञ्चारको महत्त्व कस्तो छ नेपालको परिप्रेक्ष्यमा भन्ने विषयलाई पनि आजको श्रृङ्खलामा उठाउने प्रयास गर्दैछौँ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् नेपाल कृषि पत्रकार महासङ्घका अध्यक्ष बैकुण्ठ भण्डारीलाई हामी स्वागत गर्दछौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अलिकति हाम्रै कुरामा केन्द्रित हुन चाहेँ मैले। आज कृषि पत्रकारिता चाहिँ कसरी गुज्रिएको छ नि, कसरी आकलन गर्नुहुन्छ यहाँले? कृषि पत्रकारिता कसरी गुज्रिरहेको छ भन्दा पनि कृषि पत्रकारिताले कसरी फड्को मारिरहेको छ भन्नेबाट सुरु गर्नुपर्छ है। नेपालमा कृषि पत्रकारितालाई हिजो आर्थिक पत्रकारितासँग थोरै जोडेर आर्थिक पत्रकारिता भन्ने, तर त्यसलाई कहिले पनि प्राथमिकतामा नपार्ने, त्यो अवस्थामा त्यसबेला गुज्रिएको, अहिले फड्को मारिरहेको। र नेपालमा पछिल्लो समयमा नै हरेक नेपालमा सञ्चालनमा आएका सञ्चार माध्यमले प्राथमिकता दिएको कृषि पत्रकारिता बिट होइन, विषयगत रूपमा कृषिले प्राथमिकता पाइरहेको छ भन्दाखेरि गुज्रिरहेको भन्न पाइएन। म त्यसरी मूल्याङ्कन गर्छु। यसले फड्को मारिरहेको छ। हरेक मिडियाले, हरेक सञ्चार गृहले कृषिलाई प्राथमिकता दिएको छ। कृषि सञ्चार आवश्यक छ, कृषिका समाचार आवश्यक छ, त्यही प्राथमिकता साथ अहिले म यहाँ बोल्न पाइरहेको छु नि होइन। फड्को मारिएको छ, गुज्रिएको होइन। ठिक छ। आजको अवस्थामा आउँदा हामीले सन्तोषजनक रूपमा मान्न सक्छौँ फड्को मारेको कुरा यहाँले पनि गर्नुभएको छ। र आवश्यकता अपरिहार्यता हुँदै गर्दा यहाँले त्यो समयमा, तत्कालीन समयमा चाहिँ नेपालमै पहिलो पटक कृषि सञ्चार माध्यमलाई चाहिँ स्थापित गर्नको लागि यहाँले सुरुवात गर्नुभएको थियो। 25 वर्षदेखि चाहिँ यहाँ पत्रकारितामा हुनुहुन्छ, अर्थ अथवा अन्य बिटमा पनि हेर्नुभएको थियो। र साँच्चीकै कृषिको बिट चाहिँ अथवा कृषिलाई मात्रै छुट्टै सञ्चार माध्यम चाहिन्छ भनेर चाहिँ सुरुवात गर्न खोज्नुभयो त्यो समयमा है? आवश्यकता नै देखेर हो? निकै कठिन अवस्था थियो। आजभन्दा करिब 11 वर्ष अगाडि कृषि विकास मन्त्रालय, जसले कृषि सञ्चार केन्द्र खोलेर रेडियो र टेलिभिजनबाट कृषि कार्यक्रम उत्पादन गर्थ्यो, सरकारी निकायबाट, र निजी क्षेत्रले कृषि सञ्चार गृह खोल्नुपर्छ भन्ने आँट गरिरहेको अवस्था थिएन।
हामी राजनीतिक पृष्ठभूमि, राजनीतिक समाचार, नेताजीहरूको चाकडी, उहाँहरूलाई मन्त्री बनाउने काम गरेँ होला लेखेरै। तर आम किसानहरूलाई ती नेतृत्वमा पुग्ने ती नेताहरू, ती मन्त्रीहरूले किसानहरूलाई भोट बैंक मात्रै बनाए। हरेक वर्ष किसानले मलको अभाव खोप्नु पर्यो, बिउको अभाव खोप्नु पर्यो, तर उनका आवाज कहिले पनि बिकेन। उनीहरू सधैँ पीडामा भए। कृषि उत्पादन गर्ने हाम्रा बाआमाहरू होइन, कृषि उत्पादकको त वृद्धि गर्नुभयो, तिनै नेतालाई खुवाउनु भयो, त्यो ठाउँमा पुर्याउनु भयो, तर उहाँहरूका हरेक पीडालाई त्यो नेतृत्वले कहिले पनि प्राथमिकता राखेन। राख्नुको कारण के हो भनेदेखि त्यो कसले लेखिदिन्छ त? किसानले दुःख पायो, किसानले लागत मूल्य पाएन, किसानले मल पाएन, किसानले बिउ पाएन भनिदिने को त? आफूलाई ठुला सञ्चारगृह भन्नेहरूले कहिले पनि त्यसलाई प्राथमिकता दिएनन्। ठुला अखबारहरूले कुनामा भित्री पेजको एक कोलममा कता कता हो कि जस्तो गरेर राखेको अवस्थामा हामीले कृषि सञ्चारगृह, कृषि साप्ताहिक नेपालमा पहिलोबाट दर्ता गरेर प्रकाशन गरिरहँदा अहिलेको कृषि विकास मन्त्रालय केही सहसचिवहरू, केही त सचिव भएर रिटायर हुनुभयो, उहाँले कृषि पनि सञ्चार हुन्छ र भन्ने खालको दृष्टिकोण थियो। आज तिनै महान व्यक्तित्वहरू ओहो यसो गरिदिनु पऱ्यो, तपाईँहरू आइदिनु पऱ्यो, कृषिको कुरा उठाइदिनु पऱ्यो, गर्व लाग्छ होइन। उहाँहरू उच्च ओहदामा हुनुहुन्छ। हिजो कृषि मिडिया चाहिँदैन भन्नुहुन्थ्यो, उहाँहरू आज खोजिरहनु भएको छ। हाम्रो उपलब्धि यही हो, किनभने किसानको आवाज बोलिदिने कोही पनि भएन कि किसानको आवाज बोल्नुपर्छ भन्ने हिसाबले हामीले त्यो बेलामा कृषि पत्रिका निकाल्यौँ, कृषि साप्ताहिक, कृषि अनलाइन एकैचोटि सुरुवात गऱ्यौँ र हामीले कृषि क्षेत्रमा भएका राम्रा कुरालाई त्यो बेलामा सुरुवात गऱ्यौँ र पछिल्लो समयमा विभिन्न परियोजनाका नाममा किसानलाई लुट मचाउने, किसानको नाम देखाउने, सीमित व्यक्तिहरू मोटाउने हो, त्यसको भण्डाफोर गर्ने अभियान पनि हामी लाग्यौँ र केही अभियान हाम्रा सफल पनि भए होइन। किसानलाई आएको पैसा किसानमा पुग्नुपर्छ, झोले किसानका पुग्नुहुन्न, झोले किसानहरूलाई बाहिर ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने अभियानमा हामी दृढ सङ्कल्पका साथ लाग्यौँ र आज पनि लागिरहेका छौँ र भोलि पनि लाग्छौँ त्यसमा चाहिँ। त्यस कारण कृषि सञ्चारगृह यतिखेर ठुला मिडियाले पनि प्रयोग गरेका छन्, देशभरि धेरै अनलाइनहरू सुरुवात भएका छन् होइन, पत्रिकाले प्राथमिकता दिएका छन्, रेडियोले प्राथमिकता दिएका छन्। यो दिनु भनेको अब कृषिले केही फड्को मार्दैछ है, कृषिले केही परिवर्तन ल्याउँछ। हामीले पटक पटक उठायौँ नेपाल कृषि प्रधान देश हो भनेर नेताहरूले भन्छन्, तर कृषिलाई किन प्राथमिकता दिएनन्? अनि कृषि प्रधान देश होइन, यो त कृषक प्रधान देश हो भनेर मैले पटक पटक भने। नेपाल कृषि प्रधान होइन, कृषक प्रधान देश हो। त्यसै कृषि प्रधान नभनिदिनु होला है, कृषक प्रधान भनिदिनुहोस्। किनभने हामी कहाँ अहिलेको हेर्नु करिब 63 देखि 65% जनता कृषिमा आश्रित छन्, तर हामीले अरबौँको चामल किनेर ल्याएर खान पर्छ भनेपछि कसरी हामी कृषि प्रधान भयौँ? हामी त कृषकको देश, कृषक प्रधान हो कि। यी कुराहरू चाहिँ सञ्चारगृहले अगाडि ल्याउनु पर्छ भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। अलिक गर्व लाग्छ। जस्तो सञ्चार माध्यमको भूमिका महत्त्वको कुरा आफ्नै छ र कृषि क्षेत्रका कुराकानी गर्दै गर्दा कृषिको मात्रै वकालत गर्ने, कृषिका मात्रै विषयहरूलाई उठाउँदै गर्दा चाहिँ अझ बेसिक रूपमा जाँदै गर्दा चाहिँ अझै एडभान्समा विषयहरू उठाउँदै गर्दा चाहिँ आज यो अवस्थासम्म आउँदा यहाँले भन्नुभएको छ, अगाडि पनि भन्नुभयो फड्को मारेकै अवस्था छ भन्नुभएको छ। यद्यपि सञ्चारगृहका पनि आफ्नै समस्या पनि होलान्, यद्यपि यो अवस्थामा हामीले सन्तोक मान्नुपर्ने अवस्था हामी आइसकेका छौँ। अब सञ्चार माध्यमको कुराकानी गर्दै गर्दा हामीले कृषिको मात्रै बेसिक हुँदै गर्दा आज कृषि सञ्चार माध्यम अगाडि बढ्दै गर्दा यहाँहरू जस्ता हामी जस्ता पछिल्लो पुस्ताले पनि हामीले सुरुवात गरेर यो विषयलाई अनुकरण गरेर अगाडि पनि बढेका छौँ। यद्यपि कृषि क्षेत्रको अवस्था हेर्ने भने चाहिँ हामी पनि लागिराखेका छौँ, सरकारका बजेटहरू हरेक वर्ष थपिएका छन्। यद्यपि यो हाम्रो आयातित दर अझै बढेको अवस्था छ, युवाहरूमा अझै भने जस्तो आकर्षण पनि देखिया छैन। यो आजको अवस्थालाई चाहिँ कसरी आकलन गर्नुहुन्छ कृषि क्षेत्रको अवस्थालाई चाहिँ? अब हामी भ्रमपूर्ण समाचार भन्छु म, त्यो अन्यथा नलाओस्। मेरो पेसाप्रति म गर्व गरिरहँदाखेरि हाम्रा ठुला मिडिया भन्नेहरूले, आफूलाई जसले ठुला मिडिया भन्छ, त्यस्ता मिडियाले के लेखिदिए, के सम्प्रेषण गरिदिए भने हामीले बिक्री गरेको मूल्यलाई नाफा अथवा कमायो भन्ने हेडिङहरू राख्यौँ, जसले गर्दा नयाँ पुस्ताहरू जो विदेशबाट थोरै कमाएर 2-4 लाख 2-5 लाख रुपियाँ ल्याएर ओहो म विदेशको माटोमा किन जाने, मैले ल्याएको पैसा कृषिमा लगानी गर्नुपर्छ भने जुन उत्साहबाट आउनुभयो र त्यो हाम्रा सहकर्मी साथीहरूले लेखिदिएका हेडिङ देखेर दङ्ग पर्नुभयो र कृषिमा लगानी गर्नुभयो। बजार छैन, लगानी त गर्नुभयो नि त, उत्पादनको त बजार हुनु पऱ्यो, बजार छैन, उसको लगानीको फिर्ता हुन्छ कि हुँदैन ग्यारेन्टी छैन, उहाँ डुब्नुभयो, फेरि उहाँ मलेसिया दुबई खाडी फेरि भाँसिनुभयो। हेर्नुहोस् है, यो कारणले गर्दा आज हामी आयात गर्नुपर्ने अवस्था छ। राज्यले कोही व्यक्तिले कृषिमा लगानी गर्नुपर्छ गर भनिरहँदाखेरि
त्यसको सुरक्षा दिइदिनु पर्दैन? तिम्रो यदि तिमीले कृषिमा लगानी गरेका छौ, उत्पादनमा जोड दिएका छौ भने तिम्रो लगानीको ग्यारेन्टी म हुन्छु भने राज्यले बोल्नु पर्यो। तपाईँ आज हामी विदेशी लगानी कुराकानी गरेका छौँ, सिमेन्ट खोल्न विदेशी लगानी ठिक हो नि, फलाम कारखाना खोल्नको लागि नेपालको सरकारले लगानी गर्न दिने, अनि कृषि उत्पादन बढाउँछु, उत्पादकता वृद्धि गर्छु भन्यो भने चाहिँ फेरि यहाँ नेता भनाउँदाहरू हुँदैन, कृषिमा कुनै हालतमा लगानी बढाउनु दिनुहुन्न भन्ने। अनि हामीले आयात नगरेर के निर्यात गर्न सक्छौँ त? हामीले त निर्यात मान्छे गरिरहेका छौँ त। सरकारले के भन्छ? विदेशमा रहेका युवाहरूलाई स्वदेशमा ल्याउने, फिर्ता बोल्यौँ, कृषिमा लगानी गर्न उत्साहित गरौँ, कृषकमा परिणत गरौँ, कृषि व्यवसायी बनाउँ भन्छन् होइन। वर्ल्ड ब्याङ्कले व्यावसायिक कृषिको नाममा कति करोडौँ खर्च गर्यो, अरब खर्च गर्यो, यहाँलाई थाहा छ। खोइ त आज हामी आज 1 दर्जनभन्दा बढी ठुल्ठुला प्रोजेक्ट छन् अरबौँ रुपियाँका। ती अरबौँ रुपियाँ कहाँ जान्छन्? हिसाब गरौँ। यदि त्यो पैसा सही ठाउँमा सदुपयोग भइदिएको भए हामी निर्यात गर्न सक्ने हुन्थ्यौँ, आयात गर्नुपर्ने अवस्था हुँदैन थियो। त्यो कहाँनिर बिग्रियो भने कागजमा हामीले उत्पादन गऱ्यौँ, कागजमै बिक्री गऱ्यौँ, कागजमै झ्वाम पार्यौँ कि। अनि हामी फेरि निर्यात हामी गर्न सक्छौँ। एउटा जब अलैँची मात्रै निर्यात गर्ने हो भने पनि कति राम्रो हुन्थ्यो, तर हाम्रो सरकार कहाँनिर चुक्या छ? सक्दैन। यिनीहरू आफू स्वचालित छैनन्, यी परिचालित छन्। जब नेपालका नेताहरू कृषिमा नाम लिएर कृषकका सङ्गठनका नाममा जो पदमा पुगेका छन् नि, जब यिनीहरू परिचालित भइरहन्छन्, स्वचालित हुँदैनन्, तबसम्म नेपालको कृषि क्षेत्रको विकास चाहिँ हुँदैन। र हामी कृषि पत्रकारहरू पनि त्यसको छायामा पर्छौँ। हामीले होस्टे हैँसे गरेर कृषिलाई अगाडि मिडिया चलाउनु पर्छ भन्लाम, तर राज्य खोइ त? कृषि विकास मन्त्रालय केही भूमिका हुँदैन सञ्चार गृहको लागि? सञ्चार मन्त्रालय केही भूमिका हुँदैन त्यसको लागि? सञ्चार मन्त्रालयले हिजो कुनै बेला राजाको शासनमा हन्डी बाँडे जस्तो केही अमुक राजनीतिक दलका भातृ सङ्गठन सञ्चार संस्थाहरूलाई पैसा बाँड्छ, कसैलाई 8 लाख, कसैलाई 20 लाख, कसैलाई 5 लाख। तर यो बाहिर आउँदैन। हिजो ज्ञानेन्द्र शाहको पालामा जसरी पत्रकारलाई 3000 देखि 30 लाखसम्म पनि बाँडे भन्ने आयो, हन्डी भन्ने एउटा थियो, आज तिनी अमुक दलका अमुक सङ्गठनहरूले पैसा लिन्छन्। यहाँलाई याद होस्, स्मरण होस्, सञ्चार मन्त्रालयको तपाईँले गएर असार 25 गति हेर्नु कुन कुन पत्रकारहरू सङ्गठनहरूले पैसा लिन्छन् भन्ने कुरा छर्लङ हुन्छ। अनि हामी कुरा गरेका छौँ, हामी त कहाँ पत्रकारिता गरेका छौँ असिमजी? हामी त पत्रकारिता गरेका छौँ। किनभने हामी कृषिमा गर्ने त किसानको आवाज बोलिदिएका छौँ। बिचरा किसानको गोलबडा कुहियो, सरकार राहत देऊ भनिरहेका छौँ। यहाँ त फलान नेताले यसो गर्नुभयो, उसो गर्नुभयो, अनुत्पादक रूपमा खर्च भइरहेको छ कि। हामी त उत्पादन क्षेत्रमा लगानी गरौँ न, त्यसलाई प्रोत्साहन गरौँ न। एउटा पार्टीको एउटा नेताको झोले बनेर उसले गरेका गलत कुरालाई लुकाएर राम्रा कुरालाई गर्न किन मिडिया चाहियो? त्यसकारण पनि कृषि मिडिया यसकारण आवश्यक छ कि यो देशको आर्थिक मेरुदण्डको सबैभन्दा ठुलो सशक्त भनेको हाम्रो देशमा कृषि। नखाइ त बाँच्न सक्दैन नि त। लकडाउनले देखाइदियो नि त होइन, त्योभन्दा अगाडिको नाकाबन्दीले देखाइदियो नि त। भनेपछि नाकाबन्दीको अवस्थामा होस् अथवा लकडाउनको अवस्थामा सारा मान्छे सहर छोडेर गाउँमा गएर त्यो बाँझो खेतमा कुटो कोदाल लिएर त रोप्न थाल्यो नि त। भनेपछि कृषि महत्त्वपूर्ण हो कि रहेछ? त्यो कसो कारणले भन्दाखेरि तपाईँ हामी जस्ता कृषि पत्रकारहरूले हो नि त। यहाँ त परिचालित हुने ठाउँै छैन। सबै कृषि पत्रकारहरू स्वचालित छन्, आत्मनिर्भर बन्न खोजिरहेका छन्। हामीले गर्नुपर्छ अब देश बनाउनको लागि भनिरहेका छन्। आज कुनै राजनीतिक दलको कुनै पनि अमुक मिडियाले किसानको एउटा राम्रो कुरा तपाईँले चाहिँ लेखेको देख्न सक्नुहुन्छ? भ्रम बाहेक एउटा किसानले लागत मूल्य पाउँदैन भनेर लेख्न सक्ने आँट गरेको छ? छैन नि त। अनि हामी उत्पादकता वृद्धिका कुरा म त भन्छु कृषि विकास मन्त्रालयले आजभन्दा अहिले म बोलिरहँदा भन्दा 10 वर्ष अगाडिदेखिको हिसाब गरेर जहाँ अनुदान दिएको छ, अनुदान दुरुपयोग भएको छ 10 वर्षमा निरन्तर, त्यो अनुदान लिने व्यक्तिले यदि उत्पादनमा संलग्न छैन भने त्यो फिर्ता गर्नुपर्छ। त्यहाँ हस्ताक्षर गर्ने त्यो सचिव होस्, मन्त्री होस्, परियोजना आय निर्देशक होस्, त्यसबाट असुल उपर गर्नुपर्छ। अनि मात्रै मुलुक समृद्ध कृषि हुन्छ, समृद्ध किसान हुन्छ। कतिपय ठाउँमा भण्डाफोर पनि गरिएको छ भन्नुभएको छ यहाँले, यहाँ पनि अलिक खरो पनि उत्रिनुहुन्छ बेला बेला। यद्यपि हामी विषयगत रूपमा कतिको गहन भित्री रूपमा जान सकेका छौँ अहिले पत्रकार? हामी सबैको एकैचोटि आकलन गर्दै गर्दा होइन, कृषि पत्रकारहरू भनेको खेतमै जाने हो कि। राजनीति समाचार लेख्ने साथीहरू कोठामा बसेर अनुमान प्रचण्डजीले यो बोल्नु होला, शेरबहादुरजीले यो बोल्नु चाहिँ मलाई थाहा छ भन्थ्यो, टुइक्क लेख्दै भइहाल्यो। तर कृषि गर्ने त्यो यो कुन किसानले, रोल्पाको कुन किसानले के भन्छ भन्ने उसलाई थाहा हुन्छ र?
नवलपरासीको एउटा चाहिँ गाई पाल्ने कृषकले के भन्छ भन्ने उसलाई थाहा नहुन सक्छ। सिन्धुलीको जुनार उत्पादन गर्ने किसानको पीडा उसलाई थाहा नहुन सक्छ। त्यस कारण पत्रकार त्यही सिन्धुली पुग्नुपर्छ, त्यही नवलपरासी जानुपर्छ, त्यही रोल्पा रुकुम पूर्वदेखि पश्चिमसम्म हिँड्नै पर्छ, खेतमै पुग्नुपर्छ, किसानको गोठमै पुग्नुपर्छ र मात्रै समाचार आउँछ। त्यस कारण यति मिहिनेत गरेका छन् कृषि पत्रकारहरूले, उहाँहरूको सम्मान गर्नुपर्छ। राज्यले कृषि पत्रकारलाई त के भन्ने, राज्य त छ कि छैन मलाई थाहा छैन, राज्य छ भनिन्छ तर कहाँनिर छ क्या? जो मान्छे यो मुलुकलाई समृद्ध बनाउनुपर्छ, यो देशका हरेक नागरिक हाम्रा पुर्खाले जसरी आफूलाई आत्मनिर्भर बनाउनु भएको थियो त्यो अवस्थामा कृषिलाई अझै बलियो बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, हामीले उत्पादन गरेको चिज निर्यात गर्नुपर्छ भनेर किसानको वकालत गर्ने कृषि पत्रकारलाई राज्यले के गरेछ भन्नुहोस् त अहिलेसम्म? निकै महत्त्वपूर्ण विषय यहाँले किसानका कुरा गर्नुभयो। अब कृषि पत्रकारका नै कुराकानी गर्न चाहन्छु मैले। नेपाल कृषि पत्रकार महासङ्घ आजको आवश्यकता देखियो र यहाँले साङ्गठनिक रूपमा चाहिँ लिड गर्नुभएको छ, अध्यक्षको रूपमा हुनुहुन्छ। अहिले नेपाल कृषि पत्रकार महासङ्घ कसरी अगाडि बढेको छ? कृषि पत्रकार महासङ्घ भनेको पत्रकारहरूको पेसागत सुरक्षा गर्ने सङ्गठन हो। कतिले भने नेपाल पत्रकार महासङ्घ थियो, किन कृषि पत्रकार महासङ्घ खुल्यो? पत्रकार महासङ्घको महाधिवेशन हुँदै थियो, हामीले कृषि पत्रकार महासङ्घ गठन गरेर संस्था स्थापना गर्दाखेरि धेरैबाट प्रेसर आयो। पत्रकार महासङ्घको हुँदाहुँदै यो समानान्तर सङ्गठन किन भन्ने, यो होइन, भ्रम हुनुहुन्छ। पत्रकार महासङ्घ भनेको छात्र सङ्गठन हो, ठिक छ। कृषि पत्रकार महासङ्घमा त्यो एमाले निकट प्रेस चौतारी, काङ्ग्रेस निकट प्रेस युनियन, त्यसरी सङ्गठन बनायो होइन। यो सङ्गठन भनेको विशुद्ध कृषिमा मात्रै कलम चलाइरहेका छन्, जो खेतमै पुगेका छन्, किसान कहाँ पुगेका छन्, उहाँहरूको सुरक्षा हामीले गर्नुपर्छ। पेसागत सुरक्षा कृषि पत्रकार महासङ्घले उठाउनुपर्छ भन्ने हिसाबले पत्रकार महासङ्घ खोल्या हो। यहाँ कुनै अमुक पार्टीका झोलेले नेतृत्व गरेको छैन क्या। यो सङ्गठन विशुद्ध कृषिमा कलम चलाउने पत्रकारको मात्रै हो। त्यसकारण पनि मैले भने, त्यस बेला पनि भने, पत्रकार महासङ्घ चाहिँ हाम्रो कुनै समस्या होइन। त्यो संस्था आफ्नो ढङ्गले चलिरहोस्। राज्यले करोडौँ दिइरहेछ, लाखौँ दिइरहेछ, घर बनाइदिएछ, पालिदिएछ, आफ्नो ढङ्गले चल्छ। किनभने त्यहाँ त राजनीतिक दलले फलाना टिका लगाइदिएर अध्यक्ष बनाइदिए, फलानालाई महासचिव बनाइदिए, फलानालाई सचिव बनाइदिए, अनि एमाले काङ्ग्रेस माओवादी मिलेर अनि चुनाव लडेर जित्या संस्था हो नि त्यो त। त्यहाँ त त्यो नेताप्रति वफादार हुने हो त्यो। अहिलेको नेतृत्व हेर्नु न, अहिले सञ्चार माध्यम आयो, पत्रकार महासङ्घको विवाद कति आइरहेको छ। कृषि पत्रकार महासङ्घमा त कुनै नेताले कृषि पत्रकार महासङ्घमा तपाईँहरू दुईवटा सङ्गठन मिलेर चाहिँ अध्यक्ष बन्नुहोस्, महासचिव भन्नुहोस् भन्ने आँट गर्न सक्छन्? त्यो हिम्मत कुनै नेतासँग छैन। कृषि पत्रकार महासङ्घ शुद्ध रूपमा कृषि समाचार लेख्ने, किसानको वकालत गर्ने, ती पिछडिएका किसानहरूको वकालत गर्ने, पीडित किसानहरूको वकालत गर्ने पत्रकारहरूको साझा सङ्गठन हो। त्यसकारण यहाँ राजनीतिको र पनि छैन। त्यसकारण पनि यो आवश्यकता हो, यो देशको आवश्यकता हो। कृषि पत्रकार महासङ्घ चाहिँ आवश्यक होइन। तपाईँ अन्तर्राष्ट्रिय रूपमा जानुभयो भने, तपाईँ के व्यवसाय गर्नुहुन्छ भने म कृषि पत्रकारिता गर्छु भन्यो भने कति खुसी हुन्छ। तपाईँ म राजनीतिक अखबारमा समाचार लेख्छु भन्नुहोस्, उसले तपाईँलाई त्यति राम्रोसँग हेर्दैन। उसले बुझाएको छ कि राजनीतिले विश्वमा काहीँ पनि समृद्ध भएको छैन। देश समृद्ध बनाउन उत्पादनै हुनुपर्छ, उत्पादकत्वमै जोड दिनुपर्छ। भनेपछि हामी त उत्पादन गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने मान्छे हो नि त। त्यस कारण पनि यो महासङ्घ अहिले पत्रकार साथीहरूको हकितका लागि कुराकानी गरेको छ। क्षमता अभिवृद्धि गर्नुपर्छ। कृषि पत्रकारहरूलाई विदेश भ्रमणदेखि लिएर उहाँको सुरक्षाको लागि, स्वास्थ्य उपचारदेखि धेरै कुरामा चाहिँ पत्रकार महासङ्घ, हाम्रो कृषि पत्रकार महासङ्घले अगाडि बढाउँछ भने हामीले 25 लाखको अक्षय कोषको घोषणा पनि गरेका छौँ। जुन दिन स्थापना गऱ्यौँ त्यसबाट हामीले कुनै पनि कृषि पत्रकार साथीहरू बिरामी भए, उपचार गर्न समस्या भयो भने त्यो चाहिँ कृषि पत्रकार महासङ्घको 25 लाख अक्षय कोष घोषणा गरेका छौँ। त्यसबाट आएको ब्याजले उहाँहरूको उपचार निःशुल्क गर्नुपर्छ। किनभने उहाँहरूसँग राजनीतिक अफारको नेतासँग पहुँच छैन कि। कुनै पनि कृषि पत्रकार उपचार गर्न नपाएर मर्न अवस्था नआओस् भन्नको लागि हामी त्यो अभियान जोडेका छौँ। कर्म भनेको त गर्ने नै हो। जब समस्या पर्छ, त्यो समस्या पर्दाखेरि, पीडा पर्दाखेरि तपाईँको पेसागत सङ्गठनले तपाईँलाई होस्टेम हैसियत गरेन, मलम लगाउने काम गरेन। हिजो पत्रकार महासङ्घले गर्न सकेन र आज पनि गरेको छैन भन्छु म, गर्वसाथ भन्छु। नेपाल पत्रकार महासङ्घले आजसम्म कुन चाहिँ पत्रकारको लागि गर्यो? कुनै अमुक नेताले फलानालाई गर भनेर पैसा बाँडिरहेको छ उपचार खर्चको नाममा? 80 लाखको गाडी चढ्छ, त्यसलाई 80,000को सहयोग चाहिन्छ? आवश्यक छैन नि हो। त्यस कारण आज हामी कृषि पत्रकारको सुरक्षाको लागि अगाडि बढिरहेका छौँ। उहाँहरूको हकितका लागि आवाज उठाइरहेका छौँ। राज्यले गर्दैन, हामी आफै गर्छौँ भनेर हिँडिरहेका छौँ। एउटा किसानसँग र सम्बन्धित निकायका कुराहरूको एउटा
यो लिङ्केजको लागि सपोर्ट गर्ने भयो कृषि पत्रकारको सङ्गठनले अथवा कृषि पत्रकारहरूले गर्ने भए, अर्को पाटोबाट चाहिँ किसानका साँच्चीकै मुद्दाहरूलाई सम्बन्धित निकायबाट सल्युसन खोज्ने प्रयासमा पनि जुट्दै गर्दा चाहिँ अब कृषिको विकास हुँदै गर्दा कृषिको प्रवर्धन गर्ने कुराहरू र व्यतिथिहरूलाई पनि चिर्नको लागि पनि पत्रकार महासङ्घ र पत्रकारिता कृषि पत्रकारिता चाहिँ सफल हुनेमा दुईमा छैन कसैको। यद्यपि हाम्रा केही कुराहरू केही कमी कमजोरीहरू सीमित स्रोत साधनका बीच पनि काम गर्नुपर्ने बाध्यता लगायतका कुराहरूलाई चाहिँ अब कसरी सम्बोधन गर्दै हुनुहुन्छ यहाँले? अब यो सीमित स्रोत साधनबाटै हामी जुट्ने हो, किनभने मैले सुरुवातदेखि भन्दै आइरहेको छु कृषि आफै ओझेलमा परेको छ। राज्यको कुल बजेट हेर्नु भने कृषिलाई हो कि जस्तो दिएको छ नि त, होइन? कृषि पत्रकारलाई त राज्यले देखेकै छैन, कहाँ देखाएको छ कि? कृषि पत्रकार त आफ्नो बलबुताले भ्याएसम्म किसानका कुराकानी गर्ने, किसानले सहज रूपमा मल पाउन्, गुणस्तरीय बिउ पाउन्, उहाँहरूले चाहेको सिँचाइ होस्, हुनुपर्छ भन्ने आवाज निकाल्ने यी पत्रकारहरूको विशेष गरी व्यावसायिकताको ग्यारेन्टी गर्नुपर्छ भन्ने एउटा कृषि पत्रकार महासङ्घको एउटा एजेन्डा हो। र कृषकका नाममा लुटी खानेहरूको भण्डाफोर गर्नुपर्छ। विदेशी दात्री निकाल दिएको रकम त्यही किसान कहाँ पुग्नुपर्छ। त्यसकारण हाम्रा कलमहरू, हाम्रा रेडियोका ध्वनिहरू, हाम्रा टेलिभिजनका पर्दामा त्यो देखाउनुपर्छ है साथी हो भन्ने हामीले त्यो लबिङ गर्ने हो, होइन? त्यसकारण अत्यन्त कठिन अवस्थामा छ। कृषि सञ्चारगृहहरू जति पनि अहिले सञ्चालनमा आएका छन्, प्रसारणमा आएका छन्, बिचरा म भन्छु, होइन? म आफै सञ्चारगृह सञ्चालन गरिरहँदाखेरि यति कठिन अवस्थामा छ, त्यो सञ्चारगृह मर्ने हो कि कुन बेला मर्छ थाहा छैन कि, किन राज्यको कुनै अङ्गले त्यसलाई दृष्टिकोण पुर्याउन सकेका छैन भने मैले स्वचालित हो कि परिचालित होइन, परिचालित भएको भए यहाँका अहिले आइरहेका छ नि धेरै सञ्चारगृहहरू, हेरौँ न, स्रोत हेरौँ न। अहिले नेपालमा सञ्चालन भएका सञ्चारगृहको लगानीलाई पारदर्शी ढङ्गले गरौँ त, को कहाँ पुग्छ, को नाङ्गिन्छ। त्यही अवस्थामा कृषि पत्रकारहरू पनि खोजौँ त ल, घरबाट मबाट सुरु गरौँ। मैले कृषि पत्रकारिता गरिरहँदाखेरि मेरो लगानी कहाँबाट भयो, कहाँ मबाट सुरु गरौँ, त्यो गर्व गर्छु म। किन हामी परिचालित होइन, हामी स्वचालित हो, हामी प्रष्ट पनि छौँ, प्रष्ट छौँ। आज मिडिया किन चाहियो देशमा यत्र मिडिया? आवश्यक छैन नि त, आवश्यक छ सीमित मिडिया, है? त्यसले राम्रो कुरा दिनु पऱ्यो कि। यहाँ प्रत्येक व्यापारीका मिडिया, प्रत्येक वडा अध्यक्षका मिडिया, प्रत्येक मेयरका मिडिया, प्रत्येक सांसदका मिडिया कसरी जान्छ हो? अनि त्यसको ओझेलमा अनि फेरि कृषि बिचरा, यो कृषि जसरी किसानलाई राज्यले हेर्ने दृष्टिकोण पोजिटिभ छैन, कृषि सञ्चारगृह कृषि पत्रकार हेर्ने कुरा पोजिटिभ छैन। मैले सुरुमै भने भोट बैंक, प्रत्येक पार्टीका किसान सङ्गठन छन्, उखु किसान आन्दोलन गर्छ, बिचरा माइती घरमा आएर मर्नुपर्ने अवस्था छ। कुनै एउटा अमुक पार्टीको नेतृत्वले त्यो किसानको लागि हामी बोल्छु भन्न सकेका छ? आज चिनीको उखु मूल्य नपाएर किसानहरू छटपटिरहेका छन्, उखु किसानको लागत मूल्य आउन सकिरहेको छैन। हाम्रा देश चलाउने नेताहरू त्यो अमुक उद्योगीसँग 5 स्टार होटलमा बसेर अनि यति पैसा दिँदा ठिक हुन्छ, यति मेरो भागमा पर्छ कि पर्दैन, उखु किसान भने यस्तै हो भनेर त्यो व्यापारीसँग बसेर अनि छिनोफानो गर्छ। त्यही हो, त्यसले किसान कहिले हित हुन्छ? किसान आयोग बन्यो, म त सुरुमा कुनै बेला हामी किसान आयोग बन्नुपर्छ भन्ने मान्छे मै हो। अहिले किसान आयोग खारेज गर भन्छु म, कामै छैन। 5 जना आयुक्तहरू त्यो चिल्लो गाडी चढेर चाहिँ हिँड्नलाई किन चाहियो त्यो आयोग? त्यो आयोगले अहिलेसम्म कुनै काम किसानको पक्षमा बोलेको छ? विज्ञप्ति जारी गर्ने बाहेक। उखु किसान मरेका छन्, टमाटर खेतीका किसान छन्, गाईका दुध उत्पादक किसानहरू लागत मूल्य पाइरहेका छन्। त्यो किसान आयोग के काम? पार्टीका ती सङ्गठन के काम? खालि भोट बैंक मात्रै हो नि त। हामीलाई भोट देऊ, जितौ, म मन्त्री बन्छु, लुटेर खान्छु तिम्रो नाममा। म परियोजना ल्याउँछु ठुल्ठुला वर्ल्ड ब्याङ्कदेखि, जायकादेखिका, त्यो पनि झ्याम्मै म खान्छु। तिम्रो नाम लिन्छ है किसानको नाममा आएको, त्यो भएको त छैन। च्यालेन्ज गरौँ, उहाँहरूले ल्याएका बजेट किसानका कतै पुग्यो हेरौँ त। कुनै अहिलेसम्म 10 वटा मन्त्री करिब मैले भोगेँ, कृषि मन्त्रीहरू 8-10 वटा सचिव भेटेँ, भोगेँ। एकाध सचिव र मन्त्री बाहेक उहाँहरूले मसँग च्यालेन्ज गर्न आउनुहोस्, तपाईँहरूले त्यो कृषि विकास मन्त्रालयमा बसेर किसानका नाममा कति लुट मचाउनु भएको छ, म भण्डाफोर गर्छु र अहिलेसम्म गरिरहेको पनि छु। उहाँहरूले मसँग यसरी गफ गर्न सक्नु पऱ्यो, त्यो उहाँहरू गर्न सक्नुहुन्न। नार भन्ने संस्था छ, के गर्छ त्यसले? अनुसन्धान गरेको छ। अमुक पार्टीहरूको भागभण्डा गर्ने ठाउँ, राजनीति गर्ने ठाउँ। कृषि अनुसन्धान परिषद जस्तो संस्था एमाले काङ्ग्रेस माओवादी मधेसवादी भनेर झगडा गर्ने ठाउँ हो त्यो। यो बिउ उत्पादन गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्नुपर्ने होइन।
हामीले त्यो समाचार राजनीति गर्ने अखडा भयो भने हामीले समाचार मारिदिउँ काटिदिउँ खुट्टा भाँचिदिउँ भाँच्न सके भाँचे हुन्छ मर्ने त एक दिन हो अमर त कोही पनि छैन ढिलो र चाँडो मात्रै हो नि त्यस्तो धम्कीले अहिलेको कालमा डराउँछ भने डराउनु छैनन् अब हाम्रो काममा के हो भण्डाफोर गर्ने हो किसानको नाममा पुग्नुपर्छ किसानले लागत मूल्य पाउनुपर्छ उसले बजार पाउनुपर्छ उसले उत्पादनको ग्यारेन्टी राज्य लिनुपर्छ भनेका छौँ हामी अरू के भनेका छौँ र कृषि पत्रकारले अरू केही भनेकै छैन मलाई यो गर्दै त्यो गर्दै भनेकै छैन किसानले लागत मूल्य अनुसारको ग्यारेन्टी पाउनु पर्यो उसको सुरक्षा गरिदिनु पर्यो बिमा दिएको छैन भने ती इन्सुरेन्स कम्पनीलाई कारबाही गर्नु पर्यो कारबाही गर किसानलाई उठा भने हो नि त कृषि पत्रकारले त्यो बाहेक अरू केही भनेको छ छैन तै पनि गर्न सक्दैन भने त तर छोड्नुहुन्न झकझकारिनुपर्छ भने मेरो मान्यता हो र साथीहरूलाई मेरो के आग्रह छ भने कुनै पनि समस्या पऱ्यो भने कृषि पत्रकार महासङ्घ छ कृषि पत्रकार महासङ्घले तपाईँको सुरक्षा गर्छ अगाडि बढ्नुहोस् निकै महत्त्वपूर्ण विषय समय सकिसकेको छ निकै महत्त्वपूर्ण विषय र अब हामीले पत्रकारिता गर्दा चाहिँ यो सेक्टरमा जानुपर्ने रहेछ किसानलाई यसरी उठाउनु पर्ने रहेछ भन्ने खालको सन्दर्भ पनि यहाँले साथ दिनुभयो अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा आम किसान वर्ग र कृषि पत्रकारहरूलाई समेत किसानहरूलाई सबभन्दा पहिला किसान भनेको देवता हुन् उहाँहरूले उत्पादन गर्दै कारणले मैले खान पाएको छु नि बजारमा महँगो तिर्नु आफ्नो ठाउँमा छ तर खान पाएको छु त्यो खाएर म बाँचेको छु उहाँहरूलाई राज्यले सलाम गर्नुपर्छ राज्यले किसानहरूलाई विशेष प्राथमिकतामा राख्नु पर्यो एक किसानहरू कुनै पार्टीको झोले नबन्नुहोस् कि तपाईँहरू झोले बन्नु भने तपाईँलाई भोट ब्याङ्क बनाउँछन् तपाईँको भोट लिन्छन् मन्त्री बन्छन् तपाईँलाई डुबाउँछन् त्यसकारण तपाईँ यदि कुनै अमुक पार्टी सङ्गठनमा हुनुहुन्छ भने छोडिदिनुहोस् तपाईँलाई त्यसले केही पनि हुनेवाला छैन म बिन्ती गर्छु स्वतन्त्र हुनुहोस् किसान भनेर गर्व गर्नुहोस् हिजो विदेश जाँदा पासपोर्टमा किसान भनेर लेख्ने चलन थियो आज त्यो पनि हटाएको छ खै गर्व गर्ने ठाउँ त्यसकारण कुनै अमुक पार्टीको झन्डा बोकेर त्यो झन्डा मुनि बसेर किसान नभनिदिनुहोस् म गर्व साथ म उत्पादन गर्छु भन्नुहोस् म यो गर्छु म किसान हो म कुनै पार्टीको झोले होइन भन्नुहोस् तपाईँलाई भेट्न ती नेताहरू त्यहीँ आउँछन् तपाईँको घरमा भोट माग्न आइरहने तपाईँ माग्नुहोस् मल दिन सक्छ कि सक्दिनस् मलाई बिउ दिन सक्छ सक्दिनस् हो भने मेरो घरमा आइज नभए जा भन्ने हैसियत राख्नुहोस् र त्यस्ता किसानहरूको वकालत हाम्रा साथीहरूले गर्नुहुन्छ म लिडिङ गरिरहेको छु निरन्तर लडिरहने छु होइन साथीहरू नडराउनुहोस् म छु निकै ग्यारेन्टी गर्छु निकै महत्त्वपूर्ण विषय हुन्छ वैकुण्ठ सर निकै महत्त्वपूर्ण विषय र यो क्षेत्रमा भएका केही विकृतिहरूलाई हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ र कृषि पत्रकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ सुरक्षित गर्न सकिन्छ एउटा पाटोबाट र सञ्चार गृहका समेत मुद्दाहरू के कस्ता रहेका छन् र यसलाई कसरी उठाउने भन्ने विषयमा महत्त्वपूर्ण विषयमा यहाँले निष्कर्ष निकालिदिनु भयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार यहाँले पनि समय दिनुभयो कृषि पत्रकार महासङ्घ र मेरो व्यक्तिगत धारणा राख्ने अवसर दिनुभयो प्रभु टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद किसानका आवाज बोलिरहोस् किसानकै पक्षमा आफ्ना दृश्यहरू देखाइरहोस् समस्या पऱ्यो भने कृषि पत्रकार महासङ्घले यहाँहरूलाई पनि सहयोग गर्न तयार छ धन्यवाद हुन्छ अहिले यहाँलाई बिदा गर्छौँ हजुर हामीले यति बेला कुराकानी गर्दैथ्यौँ वैकुण्ठ भण्डारी उहाँ चाहिँ नेपाल कृषि पत्रकार महासङ्घ अध्यक्ष र लामो समयदेखि चाहिँ नेपालमा कृषिको पत्रकारिता गर्दै आउनुभएका व्यक्तित्व र नेपालमा कृषि पत्रकारितालाई स्थापित गर्नुपर्छ सञ्चार गृहको रूपमा अगाडि बढाउनुपर्छ र कृषि क्षेत्रको मात्रै विकास प्रवर्धन गर्नको लागि छुट्टै सञ्चार माध्यमको पनि आवश्यक छ र आवश्यकता हुन्छ भोलिका दिनहरूमा पनि आवश्यक छ भनेर चाहिँ उठाउने पहिलो नेपाली समेत हुनुहुन्छ नेपाली पत्रकार समिति हुनुहुन्थ्यो र कृषिमा पत्रकारिता गर्दै अन्यहरूलाई हामी जस्ता व्यक्तिहरूलाई पनि सिकाउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ नेपालमा कृषि पत्रकारिताको भूमिका अपरिहार्यता र सञ्चार माध्यम कृषि सञ्चार माध्यम कस्तो हुनुपर्छ र साँच्चीकै किसानको मुद्दामा चाहिँ कसरी लड्न सक्छन् कृषि सञ्चार माध्यम भन्ने खालको विषयमा उहाँले निष्कर्ष समेत दिएर बिदा भइसक्नु भएको छ उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ र आजको श्रृङ्खलाको समय यति नै यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू रह्यो भने पक्कै पनि हामीसम्म जोडिन सक्नुहुन्छ यहाँहरूले अथवा 985110979192 हामीले यो हटलाइनको नम्बरको रूपमा पनि यहाँहरूलाई छान्ने गरेका छौँ कुनै पनि समस्या जिज्ञासा गुनासा र अन्यल रहे भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी नमस्कार।